कांग्रेसले घर भाड्ने काम गरौ, माओवादीले गाउँ भाड्ने काम गरौ, एमालेले देश भाड्ने काम गरौ। गणतन्त्र लोकतन्त्र हुँदै हुँदै स्वतन्त्र आयो। घन्टीले घन्टी बजाउँछ, लौरोले ठोक्छ, अनि लौरोले मुढामा राखिदिन्छ फेरि ठोकेर, मुढाबाट फेरि अर्को कुर्सी आउँछ फेरि यहाँ, त्यो कुर्सीमा बस्ने कमान्डरहरू लिएर बसेको। तोपको युद्ध हुँदैन, बम्बारुद हुँदैन, यहाँ दिमागको युद्ध हुन्छ। कुनै पनि नेपाली दाजुभाइ यो देशमा मर्नु भएन। अब भर्कालाई खने, पालेललाई खने, रविलाई खने, खन्न बाँकी कसैलाई छैन। भोट केमा मुडामा, भोट केमा मुडामा, भोट केमा मुडामा। बाजी कसले मार्छ? बाजी मैले भनिन, उदय भयो, अब उज्यालो सुरु भयो पूर्वबाट। जित्ला कस्तो कुरा गर्नुहुन्छ, जित्ने नि मुडाले हो। पालेनको यहाँ काठमाडौँमा भोट हुँदा यस्तै भएको थिएन, अनि उहाँ भर्काको भोट हुँदा पनि त यस्तै भएको थियो। बालेन शाह त रविजीको तुलना नगरौ न, बालेन शाह भनेको कहाँ कहाँ माथि हो। यहाँको बम भनेको चाहिँ यहाँका जनतालाई पैसा रहे, हामीले पैसा फ्याँकिदिउँ भने हामी नेपालका सम्पूर्ण कुराहरू उठाएर आफ्नो देशमा ल्याउन सक्छौँ भनेर यिनीहरूले गिद्ध नजर लगाए। डाकासँग गयो भने त्यसले कसरी पिस्तोल चलाउँदो रहेछ। हामी भनेको त माउसुलीहरू, हामीलाई तपाईँहरूले छुनुभयो भने हामी पुच्छर तपाईँलाई दिन्छ। तपाईँहरू हाम्रो पुच्छर हेर्नुहोस्, हाम्रो जीव अर्कै ठाउँ पुगेको। सिंहदरबारका कोही घन्टी बजाउँदै गएका छन्, कोही हतियार हतौडो बोकेर गएका छन्, पैसाका बन्डल बोराका बोरा भित्रिँदैछन्। सिंहदरबार रित्तिएको छ, मन्त्रीदेखि सांसद सबै इलामतिर गएको अवस्था छ, कटिबद्ध भएको अवस्था छ। र गृहमन्त्रीले भन्नुभएको छ कि जसले पैसा बाँड्छ त्यसलाई कारवाही हुन्छ, जुनसुकै पार्टी होस् भन्नुभएको छ। 17,000 युवा परिचालन गरेका छौँ हामीले यो चिजको लागि। हामी स्वतन्त्र उम्मेदवार जति पनि छौँ, पानीका बोतल घरबाट चाउचाउ लिएर। नमस्कार दर्शकवृन्द, यति बेला हाम्रो साथमा हुनुहुन्छ रविरत्न चुडाल सर, स्वागत छ यहाँलाई। यति बेला देश तातिरहेको छ, इलाममा उपनिर्वाचनको सङ्घर्ष, त्यहाँ एमालेले सूर्यको घाम तापिरहेको छ, रुखको छारी मुनि बसेर काङ्ग्रेसले भोट मागिरहेको छ, कोही मुढामाथि बसेर गफ दिँदै देशको बारेमा अब राम्रो काम गर्ने बाचा गरिरहेका छन्, कोहीले घन्टी बजाइरहेका छन्, यी सबै अवस्था त्यहाँ देखिएको छ। कसले मार्ला त बाजी, के लाग्छ यहाँलाई? बाजी कसले मार्ला? बाजी अब पूर्वबाट किरातीको उदय भयो, बाजी कसले मार्छ? बाजी मैले भनिन, उदय भयो, अब उज्यालो सुरु भयो पूर्वबाट। लारुम्बाको डाँडोबाट चाहिँ तपाईँको उज्यालो सुरु भयो, लारुम्बाको डाँडोबाट। पाथिभारा माताले हेरिसकिन्, पाथिभारा माता साग साक्षी राखेर म भन्दैछु तपाईँलाई, यो देशमा छ नि हामी बहुत कुछ गरेर देखाइदिँदैछ। यो देशमा अब परिवर्तन हुँदैछ त्यसो भए? एकदम। सुन्नु, राजनीति भनेकै परिवर्तन। तपाईँले भने अनुसार कसले जित्ला त त्यहाँ? कसले जित्ला? मुढाले जित्ला। कस्तो कुरा गर्नुहुन्छ, जित्ने नि मुढाले हो। त्यो बालेनको यहाँ काठमाडौँमा भोट हुँदा यस्तै भएको थिएन, रविको भोट हुँदा त्यस्तै भएको थिएन, औ अनि उहाँ भर्काको भोट हुँदा पनि त यस्तै भएको थियो। तपाईँ हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने, अब भनेको याद गर्नुहोस्, इलामको चुनावले 84 चुनावलाई यति दामी काम गरिदिन्छ, यति राम्रो काम गरिदिन्छ, यस्तो स्पिड कुद्छ कामले, यति ठुलो चाहिँ तपाईँको यति कुरा याद गर्नुहोस् होइन। मलाई चाहिँ के गर्व लाग्छ भने, जस्तो नारापानी किल्ला पढ्यौँ हामीले, भगवान् गौतम बुद्धको पढ्यौँ, पृथ्वीनारायण शाहको पढ्यौँ, जङ्गबहादुरको पढ्यौँ, होइन, आफ्नो आफ्नो तरिकाले सबैले शासक गरे, युद्ध गरे, सबै थोक गरे क्या। तर जुन बलभद्र कुबेर भीमसेन थापाले त्यो एउटा पानीको निउमा आफ्नो युद्ध हार्नु परेको थियो, गोर्खा सैनिकले उहाँहरूलाई धोका दिएको थियो र बार बार डराउनुहुन्थ्यो, उहाँलाई डर एउटै थियो कि म कहिले पनि पछाडि हटेँ भने म बाँच्दिनँ। उहाँ पछाडि हट्ने व्यक्ति नै हुनुहुन्न थियो। पन्जाबमा गएर उहाँको जीवन कहानी जोडियो भने त्यस्ताका सन्तान हामी नै रहेछौँ, अब यो देशलाई हामीले नै बचाउनु पर्यो भन्ने कुरा चाहिँ मलाई गर्व लागेको छ। किन गर्व लागेको छ भने, म मर्न पनि रेडी छु नि त आफ्नै आमाको लागि, त देशको लागि मर्न तयार छ रविरत्न चुडाल। हो पाउँदो रहेछ क्या आफ्नै आमाको लागि, चाहिँ यहीँ कसैले गोली हानेर ढ्याङ्ग मारिदियो भने पनि आनन्दले चाहिँ
सास जान्छ तर यो सबै स्वतन्त्र मुभमेन्टलाई यो स्वतन्त्र सबै अभियन्ताहरूलाई सबै स्वतन्त्र मेयरहरूलाई वडा अध्यक्ष वडा सदस्य सबैहरूलाई कसले दियो हो यस्तो कसले बाल्यो यसको दियो दियो बाल्ने भनेको तपाईँको नेपाली जनताबाट कतिखेर सुरु भयो तपाईँको भन्नुहुन्छ भने सबैभन्दा पहिला आगो बाल्ने भनेको चाहिँ एउटा यो आगोको झिल्को फ्याँक्ने भनेको रवि र रवि लामी छानेर रवि रत्न चुडाल हो स्वतन्त्रको बुझ्नुभयो सुन एकछिन म भन्दैछु तपाईँलाई किन रविजीले आवाज त टिभीभित्रबाट पनि गुजार्नु भएको हो नि त बालेन शाह त रविजीको तुलना नगरौँ न बालेन शाह भनेको कहाँ कहाँ माथि हो बालेन शाह भनेको चाहिँ जब बुझ्ने भए नि यो माटोमा जन्मेर त्यतिखेरदेखि नै यो माटोको फर्स्टेसन भएर बसेको व्यक्ति जब देश बुझ्ने हुनुभयो उहाँ यो माटोको फ्रस्ट्रेसन यो माटोको पीडा बुझेको व्यक्ति हो बालेन शाह बालेनलाई के को कमी थियो दस बिस लाख कमाउन रविलाई के को थियो दस बिस लाख कमाउने कमी भर्कलाई के कमी थियो गोपी हम्मालाई के को कमी थियो हाम्रो ला हाम्रो इलामको लारुम्बाको हाम्रो डकेन्द्र सिंह लिम्बूलाई के को कमी थियो पच्चिस वर्ष टिचर पढाएर राजनीति गरेर आफ्नो जीवनकाल त्यही माटोमा बिताउनु भएको भने उहाँहरू किन आउनुभएको आवाज भनेर आउनुभयो जब रवि बालेन आए हर्का आए आउँदै आउँदै गयो नि त सबै गोपी हमाल आए अब यहाँहरू के थिए आवाज आवाज आएको हाम्रा आवाजहरू हेर्नुहोस् त अघि आवाज दबिँदैनन् अघि एकछिनमा तपाईँले हेर्नुभएन एकजना बाले फोन गरेर तपाईँलाई के भन्नुभयो भरे त हेर्न पाउने भइएछ उहाँको भिडियो भन्नुभयो भन्नुभयो कि भएन भने मानवलाई के छ भने मानवको आवाजको जरुरत छ यो आवाज पनि लुट्न खोजे अहिले बाहरू सबै अब रवि रत्न चुडालको भिडियो हेर्न तयार तयार कति बेला आउला भिडियो भन्न थालेको छन् तर हाम्रा कारण के हो रवि सर यो आवाज हो यो भनेको यहाँको र यहाँको आवाज ठोकिएर गएको नेचुरली आवाज पर्छ मिडिया अनुसार रवि रत्न चुडाल फरक बोल्छन् उग्रहरूसँग उग्र बोल्छन् सम्य र शान्तसँग शान्त बोल्छन् भन्छन् यही नै मेरो रुड हो भोलि तपाईँहरूले मलाई नेता बनाउनुहुन्छ मेरो अर्कै रुड हुन्छ जस्तो हाम्रो अन्तर्वार्तामा रवि रत्न चुडाल त्यति साह्रो उग्र देखिन्छ हैन यस्तो हुन्छ मिडियाहरूको पनि आफ्नो आफ्नो ताल हुन्छ अन्य अन्तर्वार्तामा हामी हेरिरहेका हुन्छौँ निकै नै उग्र निकै नै आगोको रूपमा देखिन्छ लाउड स्पिकर भन्छन् तपाईँ लाउड स्पिकर उहाँहरूले बनाउनुहुन्छ मलाई तपाईँ पनि त एउटा मिडियै हो तपाईँ पनि आनन्दले बसेर मसँग इन्टरभ्यू लिइराख्नु भएको छ अब उहाँहरूको इन्टरभ्यू लिने तरिका उहाँहरूको बोल्ने तरिका शैली एउटा मानवले एउटा मानवलाई सोध्ने प्रश्न यो देशमा आवाजको जरुरत हो आवाजको जरुरत छ अनि उहाँहरूलाई म के भन्छु ए हट भन्दाखेरि उहाँहरूले के चाहनुहुन्छ उफार्न चाहनुहुन्छ उहाँहरूले थेचार्न चाहनुहुन्छ यी व्यक्तिहरू मात्र डलर र भ्युजको लागि डलर र भ्युजको लागि मात्रै अरू केहीको लागि होइन मिडियाकर्मी भएका मलाई त के गरे गरे तपाईँ पनि मिडिया हो तपाईँलाई थाहा छँदैछ अहिलेसम्म मैले कुनै मिडियाबाट एक रुपियाँ पैसा मागेको छैन उफार्नेसँग उफ्रिने कस्तो रवि रत्न चुडाल पनि भन्छन् मैले उफार्नेसँग उफ्रिएन भने फेरि म त थुप्रिन्छु नि त म त थुप्रेर बस्छु उफार्नेसँग चोरसँग गएर हामी चोरै बन्ने हो डाकासँग किन चोरलाई चोरसँग चोरैसँग गएर बन्यो भने बचियो पनि त्यहाँ बिस पच्चिसजनाको ग्रुप हुन्छ त्यसले कसरी चाबी खोल्दो रहेछ भन्ने सिकियो पनि डाकासँग गयो भने त्यसले कसरी पिस्तोल चलाउँदो रहेछ कहाँबाट पिस्तोल ल्याउँछ भने हामी भनेको त माउसुलीहरू हो हामीलाई तपाईँहरूले छुनुभयो भने हामी पुच्छर तपाईँलाई दिन्छौँ तपाईँहरू हाम्रो पुच्छर हेर्नुहोस् हाम्रो जिउ अर्कै ठाउँ पुगेको हुन्छ तपाईँहरूले जिउ खोज्दा भेट्नुहुन्न त्यही मैले आज नेपालका पत्रकार दाजुभाइलाई बनाइदिएको छु मैले त्यस्तै बनाइदिएको छु जस्तो अहिलेको सन्दर्भमा त्यो कुरा एकछिन बिट मारौँ अहिलेको सन्दर्भमा देशमा निकै ठुलो परिवर्तनको सङ्घर्ष हजुर हिजो 62-63 आन्दोलन त्योभन्दा अगाडि 47 2007 साल 1990 हेर्दै जाने भने पुरानो इतिहास छ नेपालको इतिहास धेरै लामो छ लाखौँ वर्ष पुरानो पनि भनिन्छ 1800 देखि 1831 पनि त डेन्जर कहानी छ नेपालमा त्यो अवस्था छ तर पछिल्लो समय जति पनि परिवर्तन हुनु पर्थ्यो जति पनि आशा र अपेक्षाका किरणहरू जनताहरूलाई फैलाइएको थियो जति पनि आशा देखाएर युद्ध गरिएको थियो हतियार बोकिएको थियो मान्छे मारिएको थियो टाउका काटिएको थियो मन्दिर भत्काइएको थियो तर यी सबै आधारहरू आज आधारविहीन भएको अवस्था छ
पहिचान त हरायो, आज जनता रोइरहेको अवस्था, पहिचान हरायो, लिपि हरायो, एकतर्फ सभ्यता हरायो, नेपाली जनताहरू नेपालमा बस्न नसक्ने अवस्था भएको छ, दिनमा हजारौं जनताले देश छोडेर जाने फ्रस्ट्रेसन बोकिरहेको अवस्था छ, यसमा जनता पनि भागीदारी देखिन्छ, तपाईँलाई के लाग्छ? म होइन, म एउटा विषय छ मेरो, म जति पनि आज यी राजा मदन भण्डारी जति पनि मोठ मन्दिर जति नाम लिनु हो यो सबैको सबैभन्दा खराब भनेको हामी जनता म हो, जनता पनि खराब, म खराब हो। एउटा उदाहरण, सानो एउटा उदाहरण दिन्छु नि, तपाईँ कुरा सुन्नुहोला, नेपाली जनता यस्ता छन् रे, सामाजिक सञ्जालको एउटा ट्रोल हो, आज त घन्टीलाई भोट हाल्छु भन्दै साइनो गएछ अरे, जब भोट हाल्न ब्यालेट बक्सको अगाडि पुग्यो साइलाको हात थरर कामेछ अरे, त्यसपछि सट्ट हरियो रुखमा हेरेछ अरे, उहिलेदेखि रुखमा आँदै आएको खोया घन्टीले हान्छु भनेर ड्याम्म रुखमा बजारेछ अरे, भनेको नेपाली जनताहरूको मनस्थिति यति हावी भएको छ कि पार्टीवादमा त्योबाट निस्किन सकेको अवस्था छैन, होइन त रवि सर? सुन्नु, म भन्छु, राजा महेन्द्रले होटल खोलिदिनुभयो विदेशीहरू आउन्, विदेशी पाहुना आउन् भनेर, आज सेन्ट जेभियर कलेज हेर्नु, नेपालको सबभन्दा महँगो कलेज छ, त्यहाँ राजा महाराजाका छोराहरूले क्रिस्चियन पढ्छन्, त्यहाँबाट पास्टर बनेर निक्लिन्छन्, त्यो कलेज हेर्नुहोस्, नेपालका ठुल्ठुला घरानाका छोराछोरी पढ्न जान्छन्, त्यहाँको राष्ट्रिय गान हेर्नुहोस् के छ, बुझ्नुभयो नि तपाईँले? त जब राजा महेन्द्रले पश्चिमी मुलुकलाई आउनलाई छोडिदिनुभयो र 5 लाख टिबेटनलाई नागरिकता दिनुभयो, उहाँले त राम्रै काम गर्नुभयो नि त, तर ती व्यक्तिहरूले यी जुन अहिले सिंहदरबारमा छन् यस्ता यस्ता व्यक्ति जन्माए, सुन्नु म तपाईँलाई घटना भनिदिन्छु, र ती पश्चिमी मुलुकले हाम्रो हँसिलो मुहार, हाम्रा झुपरपट्टी घरहरू, हाम्रो हरियाली, हाम्रो प्राकृतिक नेचुरल, हाम्रा मोठ मन्दिर, हाम्रा दिदी बहिनी, हाम्रा सुनका बाला फल्ने धान, हाम्रो माटो, हाम्रो वायु, हाम्रो आसमानमा उनीहरूले दिमाग युज गरे, अहिलेका बुढा नेताहरू भनिएकाले देशलाई ध्वस्त पार्न, होइन होइन, युज गरे, त्यतिमा युज गरेर उनीहरूले नेपालको बारेमा के बुझे भने, विश्वमा बम बारुदको युद्ध हुँदो रहेछ, यहाँको बम भनेको चाहिँ यहाँका जनतालाई पैसा रहेछ, हामीले पैसा फ्याँकिदिउँ भने हामी नेपालका सम्पूर्ण कुराहरू उठाएर आफ्नो देशमा ल्याउन सक्छौँ भनेर यिनीहरूले गिद्ध नजर लगाए, दिमाग लगाए, र यिनी व्यक्तिले यिनै भिजिलान्ते नेताहरूलाई युज गरे, र यी भिजिलान्ते नेताहरूले त्यो युज गरिसकेपछि काङ्ग्रेसले घर भाड्ने काम गर्यो, माओवादीले गाउँ भाड्ने काम गर्यो, एमाले देश भाड्ने काम गर्यो, भनेपछि यिनीहरू यसरी निक्लेर यिनले पहाडतिर गाउँ गाउँतिर थरी थरीका एनजिओ खोले, खोल्दै यिनका पावर बढ्दै गए, यिनका शक्ति बढ्दै गए, भोट ब्याङ्क बढ्दै गए, दलित भयो यो देश, सुकुम्बासी भयो यो देश, साम दाम दण्ड भेष सब लगाए, साम लगाए, दाम लगाए, दण्ड लगाए, देश खोक्रो पार्ने को हुन्थ्यो अनुहार, 2007 सालदेखिका अहिलेसम्मका प्रधानमन्त्री जोड्नु कतिजना छन्, ठ्याक्कै 36 जना झोले छन्, यी झोलेलाई कति झोले मरिसके, कति झोले जिउँदैछन्, यी झोलेलाई पकडियो भने सब कुछ हाम्रा हातमा आउँछ, आज यो देशको त्यति गरेर त्यो मन्तर लगाएर आज यतिसम्म गरे यो देशको परराष्ट्रिय नीति, यो देशको सुरक्षा नीति र यो देशको अर्थनीति पनि यिनले कब्जा गरेर लगे, त्यही भएर अघि ओली बाको नाम आएको थियो नि, ओली बालाई किन पछाडि हाल्ने भन्दा उनीसँग चाबी छ, देशको चाबी ओलीले बोकेको, त्यो चाबीलाई हामीले खोल्नको लागि त्यो तालामा त घुसाउनु पर्यो नि, भने यसरी हामीलाई लुटेर यिनले राज परिवार सिद्धियाए, मदन भण्डारी सिद्धियाए, उनीहरूले धेरै लुटे, त्यसकारण अब भन्दै बन्दैछ भन्छन् नि, लुटे, लुट्दै लुट्दै गए, 7 सालमा एउटा आयो कालो काङ्ग्रेस आयो, यसले लुट्यो, उनीहरूको लुटतन्त्र अन्त्य गर्न घन्टी बज्न लागेको हो, त्यसो घन्टीले घन्टी बजाउँछ, लौरोले ठोक्छ,
अनि लौरोले मुढामा राखिदिन्छ फेरि ठोकेर। अब त्यो मुढाबाट फेरि अर्को कुर्सी आउँछ फेरि यहाँ, त्यो कुर्सीमा बस्ने कमान्डर लिएर बसेको हुन्छ। अनि उता एउटा फेरि खोडा बोकेको हुन्छ, खोडा आउँछ अब चिन। सबै यहाँ वस्त्र र शस्त्रको युद्ध हुन्छ, यहाँ तोपको युद्ध हुँदैन, बमबारुद हुँदैन, यहाँ अब वालेटको लडाइँ हुन्छ, यहाँ दिमागको युद्ध हुन्छ। कुनै पनि नेपाली दाजुभाइ यो देशमा मर्नु भएन अब। तर जति पनि युवाहरूले गर्न खोज्छन्, जति पनि युवा नेताहरूले केही गर्छन् कि भनेर सत्तामा पुग्छन्, तिनीहरूलाई तल पछार्नको लागि अन्य युवाहरू लागि पर्छन्। अब सुन्नु, अघि मैले के भने, हजारौँ एनजिओ खोले, हजारौँ पार्टी खोले भने हामी जनतालाई एक हुन कहाँ दिए त। भोलि रवि रत्न चुडाललाई पनि खेदो खन्ने छन्, अहिलेदेखि नै भर्कालाई खने, बालेनलाई खने, रविलाई खने, खन्न बाँकी कसैलाई छैन। भने जबसम्म त्यो एनजिओ खारेज गर्दैनौँ तबसम्म हामी एक हुन सक्दैनौँ, जबसम्म हामी पार्टीलाई यिनलाई पार्टीलाई छान्न सक्दैनौँ तबसम्म हामी एक हुँदैनौँ। यहाँ हजारौँ दसजनाको पनि पार्टी छ, पाँचजनाको एनजिओ छ, हामी कसरी एकता हुने? धर्मको युद्ध, जातको युद्ध। त सबैभन्दा ठुलो कुरा तपाईँले भने जस्तो सम्पूर्ण समान घाँस बाँस कपास राष्ट्रिय राष्ट्रियता पहिचान र नागरिक तपाईँको शिक्षा स्वास्थ्य कृषि पाउनु छ भने गणतन्त्र लोकतन्त्र हुँदै हुँदै स्वतन्त्र आयो। तपाईँहरूले हामीलाई भोट दिनुहोस्, हामी तपाईँहरूसँग चामल मागेर हामी भात खान्छौँ, तपाईँहरूसँग पानी मागेर खान्छौँ। हामी योद्धा हौँ, 62-63 योद्धा हौँ, 58 अभियन्ता हौँ, 52 पनि अभियन्ता हौँ, 47 पनि अभियन्ता हौँ। त्यो हिसाबले गर्दा मिस्टेक बोल्ने होइन, एउटा मानवले अर्को मानवलाई धोका दिन मिलेन। अब धर्म भनेको सत्य हो, सत्य नै सृष्टि हो, सृष्टि नै रवि रवि चुडाल हो, त्यो नै मानव हो, जस्तो त्यो नि तपाईँ हो, त्यो नि अर्क साम्पाङ हो, त्यो नि बालेन हो, त्यो नि रवि हो, त्यो नि यो जनता हो। थोरै प्रसङ्ग बदलौँ, त्यति बेला सिंहदरबार खाली छ, सिंहदरबार रित्तो छ, सिंहदरबारका कोही घन्टी बजाउँदै गएका छन्, कोही हतियार हतौडो बोकेर गएका छन्, कोही पैसाका बन्डल बोराका बोरा भित्रिँदै छन्। सिंहदरबार रित्तिएको छ, मन्त्रीदेखि सांसद सबै इलामतिर गएको अवस्था छ, पार्टीलाई जिताउनको लागि कटिबद्ध भएको अवस्था छ, र अर्कोतर्फ पैसा कतिले बाँड्ने हुन् इलामको उपनिर्वाचनमा भन्ने पनि चर्चाको विषयवस्तु बनेको छ। र गृहमन्त्रीले भन्नुभएको छ कि जसले पैसा बाँड्छ त्यसलाई कारवाही हुन्छ, जुनसुकै पार्टी होस् भन्नुभएको छ। त्यस्तो हुँदैन, त्यो रविजीले भन्ने कुरा हो, त्यो हिजो पूर्व गृहमन्त्री त्यो बाङ्गामुखे क्यारे नारायण काजीले पनि त्यस्तै भन्थ्यो, ती भन्ने कुरा हुन्। रविजीले त्यस्तो रोक्न सक्नुहुन्न। सुन्नु यता, रविजी भर्खर एक वर्ष भयो आउनु भएको, बुझ्नु हुँदैछ, सिंहदरबारमा गृह मन्त्रालय होम मिनिस्टर हुनुहुन्छ, उहाँलाई हामी डिस्टर्ब नगरौँ। पहिला नम्बर कुरा, उहाँ आफैमा सक्षम भइसक्नु भएको छैन, उहाँलाई गाह्रो छ। बाँकी पैसा त कमसेकम तपाईँको 35 करोडदेखि 50 करोड भित्री सको इलाममा, इलाममा 35 इलाममा त्यति भित्री सको। र हामी स्वतन्त्र उम्मेदवार जति पनि छौँ, पानीका बोतल घरबाट चाउचाउ लिएर 17,000 युवा परिचालन गरेका छौँ हामीले यो चिजको लागि। 12 गतेदेखि 15 गतेसम्म यही पैसा बाँड्ने काम हुन्छ, त्यहाँ 20 ग्रुप एउटा लिडरलाई किनिन्छ, 50 लिडरलाई किनिन्छ, 500 लिडरलाई किनिन्छ, 1,000 लिडरलाई किनिन्छ, र हाम्रै स्वतन्त्र पनि साथ स्वतन्त्रभित्र पनि जातजुसी पसिसके, त्यही मुढामा कफी खाएर गफ लगाउन थाले, हाम्रा पछि परिसके भने भोट केमा मुढामा, भोट केमा मुढामा, भोट केमा मुढामा भने, अगर मुढाले भोट जितेन भने फेरि चुनाव रि हुन्छ। आगो ताप्नु मुढाको कुरा सुन्नु, मुढाको सबै केटी राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैनन्, यो पनि अगाडि भन्नु। भनेपछि इलाम अहिले नेपालको नजरको नम्बर 1 छ र विश्वको पनि नजर लागेको छ, र इलामलाई हामी टुरिज्म बनाउँछौँ, कृषि दिन्छौँ, त्यहाँका देवी देवताका थानहरू बनाउँछौँ, ती सम्पूर्ण कुरा दिइसकेपछि त्यही नै पहिचान हो, पहिचान नै नेपाल हो। हस्, यति भन्दै म सम्पूर्ण मिडिया दाजुभाइबाट बिदा माग्छु। हस्, थ्याङ्क यू।